तिमीहरूको के अरे डोबिनियस ट्रेडले कुन चाहिँ बेस लियो भन्दाखेरि इन्क्रिजिङ अटोमिक मास फेल भयो राइट त्यहाँदेखि न्युलन्सले अगेन हि टुक द सेम कन्सेप्ट लाइक इन्क्रिजिङ अटोमिक मासमा एलिमेन्ट्सहरूलाई अरेन्ज गर्यो अगेन हि फेल्ड राइट मेन्डलिभ आयो मेन्डलिभले पनि इन्क्रिजिङ अटोमिक मासै लियो क्राइटेरिया एउटा अर्को क्राइटेरिया त्यो फर्मुला अफ अक्साइड हाइड्राइड होइन सो इन्क्रिजिङ अटोमिक मासै लिएर आएको थियो सो द्याट मिन्स फेल हुने चान्सेस थियो राइट देन इन 1913 okay so Henry Moseley he did a certain experiment like x-ray diffractions गर्यो then of certain metal then त्यो study गर्यो त्यसको frequency with atomic number so after that experiment what he realized is like तिम्रो atomic number okay not the atomic mass which is more fundamental property of an element भयो सो हामीले पहिला भन्दै थियो फन्डामेन्टल अल द थ्री लज लाइक डोबिनियर्सदेखि लिएर न्युल्यान्डदेखि लिएर मेन्डलिभमा सो फन्डामेन्टल प्रपर्टी नै तिमीहरूको एटोमिक मास भन्यो फेल भयो लास्टमा हेनरी मोजले ही डिड सर्टन एक्सपेरिमेन्ट एन्ड देन ही डिस्कभर्ड द्याट it's not the atomic mass which is the fundamental property but it is atomic number which is the fundamental property of element भन्यो भयो अब चाहिँ उसले अब के भन्यो भने अब जुन चाहिँ modern periodic table मा चाहिँ how the elements are arranged is they are arranged in increasing atomic number not the increasing atomic mass बुझ्यो so again modern periodic table ma how the elements are arranged in increasing atomic number now what is modern periodic law bhanera timarlai auncha okay now according to what is modern periodic law it simply state that properties of elements okay are a periodic function of their atomic number Mendeleev ma ke cha period properties ke cha they are के छ periodic functions of atomic mass भनेर दिएको छ but यहाँ modern periodic मा not the atomic mass but it is atomic number which is periodic function भनेर modify गरेको छ Mendeleev law लाई भाइ which is called modern periodic law ठिकै छ देन होइन सो तिमीहरूको मोडर्न पिरियोडिक टेबल लाउँछ सो यहाँ अगेन मैले भन्दैछु एलिमेन्टहरू कसरी अरेन्ज गरेको हुन्छ इन इन्क्रिजिङ अटोमिक नम्बर जस्तै हाइड्रोजनको अटोमिक नम्बर 1 हो देन हिलियमको 2 लिथियम 3 4 5 6 कार्बन होइन नाइट्रोजन 7 ऑक्सीजन 8 फ्लोरिन 9 नियोन 10 सोडियम 11 मैग्नीशियम 12 एल्युमिनियम सिलिकन phosphorus sulfur calcium argon potassium calcium so यहाँ कसरी एलिमेन्ट्सहरू अरेन्ज गरेको छ भन्दाखेरि इन इन्क्रिजिङ अटोमिक नम्बर अब यसले धेरै कुरा जस्टिफाई गर्छ like why there is no separate position for isotopes now what is isotopes मैले भने so isotopes which have same atomic number होइन but different atomic mass भनेको छ mass number so यहाँ जस्तै हाइड्रोजनको तीनटा आइसोटोप्स छ so 1 प्रोटियम ड्युटेरियम एन्ड ट्रिटियम भनेर छ हैन so अलिकति रङ लेखेको छु 1 hydrogen 2 hydrogen 3 hydrogen right these are the isotopes of hydrogen why these are not getting separate position in periodic table as because all have same atomic number which is 1 so यही slot मा तिम्रो so यही position represent गर्छ your isotopes of different element ठिकै छ त्यो जस्टिफाई गर्यो त्यहाँदेखि यहाँ कोबाल्ट र निकलको कुरा आएको थियो सो दो कोबाल्टको अटोमिक मास बेसी छ देन द्याट अफ निकल हैन सो इभन देन सो कोबाल्ट इज प्लेस्ड बिफोर निकल भनेको छ अब यहाँ जस्टिफिकेसन दिन्छ कसरी भन्दाखेरि कोबाल्ट इन्क्रिजिङ अटोमिक नम्बरमा राखेको छ कोबाल्टको अटोमिक नम्बर इज 27 एन्ड निकलको कति हो 28 त्यसले गर्दाखेरि कोबाल्टको बादमा आउँछ निकल ठिकै छ र हाइड्रोजनको पोजिसन पनि एक्सप्लेन गरेको छ लाइक सो वाइ हाइड्रोजन इज प्लेस्ड विथ दिस ग्रुप यो जुन चाहिँ लिथियम सोडियम पोटासियम भनेर as because your hydrogen ko if you check the valency it is 1 okay
Now lithium को पनि if you write down the electronic configuration 2 लेख्छ हैन 1 so 1 नै छ. Then sodium को पनि it is 11. So how to write electronic configuration 2 8 1 हैन. So all so यो जति पनि हाइड्रोजन को मुनि जति पनि elements all have same valency or same valence electron. So for that reason it is placed, your hydrogen is placed among your alkali metal. यो group 1 को metal except hydrogen ला भन्छ alkali metal. ठिकै छ. So or more यसले दिन्छ features हरु. Let us try to learn the features, discuss हैन. So element हरु first from the periodic table. Okay, tell me first 5 elements. मलाई first 5 element भन्न त करिश्मा. From the periodic table, so periodic table is there. Okay, so from this periodic table tell me 5 first element. Karishma. Chiro, there's no time. Hydrogen. Yes, hydrogen. Then lithium. Helium. Hydrogen देखि helium है ल. It's a helium. Then hydrogen, helium, lithium. BE के हो? Beryllium. Barium, ma'am. B. What is B? Boron. B के हो? Boron. B के अरे? Boron. Okay, so hydrogen, helium, lithium, beryllium, boron. So these are first 5 elements. Na. Next. Now तिमीहरुको features, let us discuss some features. Atomic number भयो. So atomic number is generally denoted by Z and equal to number of proton plus number of proton in the nucleus भयो. जस्तो hydrogen को 1 छ atomic number. So it represents 1 is a number of proton. तिमीलाई यो बेसी चाहिँदैन. So यो 11 हरु गयो पछि मात्रै तिमीलाई यो चाहिन्छ. So भा पनि हेरिराख. So your यो जुन चाहिँ atomic number छ, so त्यसलाई Z ले represent गर्छ र this represent your number of proton. ठिकै छ, यो एउटा भयो. Number 2 मा छ, so modern periodic table मा 18 vertical column छ, त्यसलाई group भन्छ र 7 horizontal rows छ. भयो. जस्तै यहाँ हेर. So modern periodic table मा कतिवटा छ? So एउटा vertical column. These are the vertical column. एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13. Total तिमीहरुको 18 वटा छ vertical column. यसलाई हामीले group भन्छ र 7 वटा rows छ. So 1, 2, 3, 4, 5, 6, 7. So these are called periods. यसलाई हामीले भन्छ periods. Vertical column लाई group भन्छ, horizontal rows लाई period भन्छ. Okay, त्यहाँदेखि छ यही भन्यो vertical column groups हो, horizontal rows period हो. Now element in group have same number of valence electron. मैले अघि नै भने. Suppose group 1 को कुरा गर्यो. Okay, so group 1 मा तिम्रो hydrogen, lithium, sodium, potassium, rubidium, cesium छ. So group 1 मा को छ रे? Group 1. So group 1 मा छ hydrogen, lithium, sodium, potassium, rubidium, cesium छ. So hydrogen को atomic number हो 1, electronic configuration पनि 1 हुन्छ. Lithium को कति हो? 3 हो. Electronic configuration हुन्छ 2 1. Sodium को 11 हो. So we write 2 8 1. Potassium को तिमीहरुको 19 हो. So 2 8 8 1 हुन्छ. So तिमीहरुको के हुन्छ भने element in group है. एउटा ग्रुपमा जुन चाहिँ element छ all have same number of valence electron. सबैको valence electron same हुन्छ. So number of shell increases as we go down the group. So तिमीहरुको periodic table मा again more lithium, अब beryllium को example लियौं. Beryllium भयो, magnesium, then aluminium. So beryllium is in period 2 मा छ. Beryllium period 2 मा छ, magnesium period 3 मा छ र aluminium period 4 मा छ.
2 3 and 4 भयो. So beryllium ko what is the atomic number? 4 ho. So how to write down the electronic configuration? 2 and 2. Magnesium ko 12 ho. How to write electronic configuration? 2 8 भयो 10 then 2 12 याद छ होला फर्स्ट मा दुईटा बस्छ then 8 8 then 18 बस्दै जान्छ. So aluminium को तिम्रो कति हो? 24 no 24 18 11 not aluminium la calcium sorry calcium ho यसको 20 हो calcium है then 20 हो. So what is its electronic configuration? 2 हुन्छ 8 भयो 10 भयो then again 8 हुन्छ then 2 हुन्छ. So this is configuration of calcium तिमीलाई आउँछ होला. Now valence electron beryllium मा कति छ? 2 छ. यता magnesium मा पनि 2 छ र calcium मा पनि 2 छ भयो. हेर सेम ग्रुपमा छ भ्यालेन्स इलेक्ट्रोन सेम छ भ्यालेन्सी पनि सेम हुन्छ. अब यता कुरा गर्दैछ नम्बर अफ सेल बढ्छ भयो. सो बेरिलियममा कतिवटा सेल छ हेर त 1 and 2 KL भन्छ तिमीले हैन. यहाँ म्याग्नेशियममा के छ? म्याग्नेशियममा छ तिमीहरुको KL र M. त्यहाँदेखि यो जुन चाहिँ क्याल्सियममा छ के छ? KL M and N भयो. सो बेरिलियमको दुईटा छ पिरियड दुईटा सेल छ. म्याग्नेशियमको तीनटा सेल छ र क्याल्सियमको कतिवटा सेल छ? चारटा सेल छ. सो एज यु मुभ डाउन द ग्रुप सो यो भयो बेरिलियमको दुईटा सेल भयो. त्यहाँदेखि तिमीहरुको म्याग्नेशियमको एउटा दुईटा तीनटा सेल र क्याल्सियमको चारटा सेल एउटा दुईटा तीनटा चारटा. सो व्हेन यु मुभ डाउन द ग्रुप नम्बर अफ सेल इन्क्रिज हुँदै जान्छ. बुझ्यौ मैले यहाँ इक्जाम्पल तिमीलाई दिइहालेँ. नाउ एलिमेन्ट इन अ सेम पिरियड ह्याभ सेम नम्बर अफ सेल. यो ग्रुपको कुरा गर्यो. ग्रुपको एज यु मुभ डाउन द ग्रुप नम्बर अफ सेल बढ्दै जान्छ. अब पिरियडमा भन्ने बित्तिकै तिम्रो सेकेन्ड पिरियडको कुरा गर्यो भने लिथियम हुन्छ भयो. पिरियड भनेको बुझ्यो होला तिमीले. सो दिस पिरियड भयो यो पिरियड हो यो जुन चाहिँ हराइजन्टल रोज एकछिन ल. सो पिरियडमा तिम्रो लिथियम छ देन बेरिलियम छ बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन छ भयो. सो इलेक्ट्रोनिक कन्फिगरेसन यो लिथियम 3 हो. सो 2 1 हुन्छ. बेरिलियम हुन्छ 4 हो 2 2 हुन्छ. यसको एटोमिक नम्बर 4 5 6 7 8 9 छ भयो. एन्ड फर बोरोन इट इज 2 3. फर कार्बन इट इज 2 4. फर नाइट्रोजन इट इज 2 5. फर अक्सिजन इट इज 2 6 एन्ड फर फ्लोरिन इट इज 2 7 भयो. अब इफ यु चेक कतिवटा सेल छ इन अ पिरियड एउटा पिरियडमा हेर लिथियमदेखि यो सेकेन्ड पिरियडको कुरा गर्दैछु. सो सेकेन्ड पिरियडमा कतिवटा छ यो सेल हेर त एउटा एन्ड दुईटा भयो. कतिवटा सेल छ? दुईटा. त्यहाँदेखि यहाँ पनि एउटा दुईटा यहाँ पनि एउटा दुईटा KL सबैमा के छ? नम्बर अफ सेल सेम छ. सो अक्रस द पिरियड तिम्रो नम्बर अफ सेल के हुन्छ? सेम हुन्छ. डाउन द ग्रुप के हुन्छ भन्यो? नम्बर अफ सेल इन्क्रिज हुन्छ. त्यो याद राख्नु भयो. नेक्स्ट इच पिरियड मार्क अ न्यू इलेक्ट्रोनिक सेल गेटिङ फिल्ड भयो. जस्तै तिमीलाई यहाँ गयो जस्तै पिरियडमा हैन इच पिरियडमा जस्तै तिम्रो के भयो 2 1 भयो त्यहाँदेखि 2 भयो देन 3 4 5 6 7. सो तिम्रो पिरियडको कुरा आउँदा गर्दा त्यहाँ के हुन्छ? इलेक्ट्रोनिक सेल बिस्तारै फिल हुँदै जान्छ. पहिला एउटा थियो बेरिलियममा पुग्दा दुईटा इलेक्ट्रोन हुन्छ हैन सेकेन्ड सेलमा. त्यहाँदेखि बोरोनमा तीनटा इलेक्ट्रोन हुन्छ. त्यहाँदेखि कार्बनमा चारटा पाँचवटा छवटा सातवटा. सो त्यसरी नै पिरियडमा के हुँदै जान्छ तिमीहरुको जुन चाहिँ सेल छ सेम सेल फिल हुँदै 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 जान्छ भयो. बुझेन भने सोध्ने. त्यहाँदेखि तिम्रो अब सपोज म्याक्सिमम इलेक्ट्रोन द्याट क्यान एकोमोडेट इन अ सेल डिपेन्ड अन द फर्मुला भयो. सो एउटा तिम्रो टोटल सेलमा कतिवटा इलेक्ट्रोन फिल हुन्छ भन्दाखेरि अब के सेलमा सो तिमीहरुको के छ? के सेल छ L M N हैन. सो के सेलमा एउटा मात्रै सेल हुन्छ. L मा दुईटा सेल हुन्छ. M मा तीनटा सेल हुन्छ. N मा चारटा सेल हुन्छ. 5 6 वटा गर्दै जान्छ. ठिकै छ.
अब केमा टोटल कतिवटा इलेक्ट्रोन फिल हुन्छ अब के सेलमा भाइ फर्स्ट सेलमा टोटल कतिवटा इलेक्ट्रोन जान्छ फर्मुला बताउँछ 2n स्क्वायरले वेयर n रिप्रेजेन्ट योर सेल ठिकै छ सो केमा कतिवटा हुन्छ के को n इक्वल टु 1 हो सो 2 into 1 स्क्वायर गर्दाखेरि फर्स्ट सेलमा तिमीले 2 मात्रै लेख्छौ ओके न सो जहिले पनि फर्स्ट सेल इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दा फर्स्टमा 2 मात्रै लेख्छौ सो सेकेन्डमा भयो 2 into 2 स्क्वायर हुन्छ भयो सो यो कति हो 2 into 2 स्क्वायर 2 स्क्वायर भनेको 4 हो 4 into 2 गर्दा 8 हुन्छ सो सेकेन्ड सेलमा 8 र इलेक्ट्रोन हामीले त्यही कारण 2 8 लेख्छ भयो अब यहाँ 3 4 देखि अलिकति एक्सेप्सन छ अब जुन चाहिँ तिमीहरूले 11 मा गएर मात्रै बुझ्छ भयो किन चाहिँ थर्ड सेलमा चाहिँ तिम्रो अब यता अकर्डिङ टु द फर्मुला हामीले कति लेख्छौँ 2 into 3 स्क्वायर सो 2 into 3 स्क्वायर भनेको 9 हो अन्त हामीले लेख्छ 18 भयो तर हामीले अझै थर्ड सेलमा जाँदा while writing down the electronic configuration maximum इलेक्ट्रोन हामीले 8 मात्रै लेखेर अर्को सेलमा फिल गर्नु जान्छ भयो सो यो जस्ट एउटा फर्मुला याद राखिराख्नु अब किन चाहिँ m मा 18 हुनुपर्ने हो तर 8 मात्रै फिल गर्छ सो दिस यु आर गोइङ टु स्टडी इन 11 ल यो जस्ट फर्मुला एउटा याद राखिराख्नु के र एल को मात्रै तिमीलाई सोध्छ त्यहाँदेखि माथि सोध्दैन ठिकै छ हैन सो यो जुन चाहिँ 2n स्क्वायर रिप्रेजेन्ट अब एउटा सेलमा कतिवटा म्याक्सिमम इलेक्ट्रोन एकोमोडेट हुन सक्छ त्यो बताउँछ त्यहाँदेखि छ तिमीहरूको नम्बर अफ एलिमेन्ट प्लेस इन अ पिरियड डिपेन्ड्स अपन द फ्याक्ट दैट हाउ इलेक्ट्रोन्स आर फिल्ड इन various shell भयो त्यही हो यो त सिम्पल छ अघि नै भने त्यहाँदेखि पोजिसन अफ एलिमेन्ट इन पिरियोडिक टेबल टेल्स अबाउट इट्स रिएक्टिभिटी भयो त्यो रिएक्टिभिटी अब तिम्रो मोर रिएक्टिभ लेस रिएक्टिभ इलेक्ट्रोनेगेटिभिटी कति हो भयो सो द्याट अल वी आर गोइङ टु डिस्कस लेटर फेरि ओके फेरि यहाँ हेर ल यहाँ हामीले अब तिम्रो पिरियडले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि पिरियड रिप्रेजेन्ट भ्यालेन्स सेल VALENCE सेल रिप्रेजेन्ट गर्छ भयो त्यहाँदेखि तिम्रो ग्रुपले के रिप्रेजेन्ट गर्छ भन्दा ग्रुप रिप्रेजेन्ट नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन भयो सो तिमीहरूको अब यता ग्रुप 1 भन्छ सो ग्रुप 1 मा भ्यालेन्स इलेक्ट्रोन 1 हो ग्रुप 2 भनेपछि भ्यालेन्स इलेक्ट्रोन 2 हो भयो अब ग्रुप 13 या अब यो बिचमा चाहिँ अलिकति इरेगुलरिटिजहरू हुन्छ सो हामीले यो लिँदा पनि हुन्छ त्यहाँदेखि एकैचोटि यहाँ जान्छ 13 मा जानु पर्यो भयो 13 मा व्हाट इज द भ्यालेन्स इलेक्ट्रोन भन्दा अब 10 भन्दा ज्यादा छ भने व्हाट वी हैव टु डु इज वी हैव टु सबट्र्याक्ट इट बाइ 10 भयो 13 भनेपछि भ्यालेन्स इलेक्ट्रोन कति हो भन्दाखेरि तिम्रो 3 हो भयो सो 3 त्यहाँदेखि यहाँ जुन चाहिँ 14 छ सो 14 भनेपछि तिम्रो भ्यालेन्स इलेक्ट्रोन 10 14 माइनस 10 गर्दा 4 भयो 15 भनेपछि भ्यालेन्स इलेक्ट्रोन 15 माइनस 10 गर्नु पर्यो 5 16 भनेपछि 16 माइनस 10 6 हो भ्यालेन्स इलेक्ट्रोन अन्त 17 भनेपछि भ्यालेन्स इलेक्ट्रोन 17 माइनस 10 गरेर 7 हुन्छ र 18 भनेपछि 18 माइनस 10 गर्दाखेरि भ्यालेन्स इलेक्ट्रोन हुन्छ 8 भयो सो ग्रुप 1 भनेपछि भ्यालेन्स इलेक्ट्रोन 1 ग्रुप 2 भ्यालेन्स इलेक्ट्रोन 2 ग्रुप 13 भ्यालेन्स इलेक्ट्रोन 3 ग्रुप 14 भ्यालेन्स इलेक्ट्रोन 4 15 भ्यालेन्स इलेक्ट्रोन 5 16 भ्यालेन्स इलेक्ट्रोन 6 र 17 भ्यालेन्स इलेक्ट्रोन 7 र 18 भनेपछि भ्यालेन्स इलेक्ट्रोन हुन्छ 18 यो तिमीले एकदमै याद गर्नु पर्यो